तृणमूल कंग्रेस नेत्री सादा र सुब्बाले यस पालिको चुनावमा पार्टीले विकासलाई मूल मुद्दा बनाउने योजना बनाएको बताएकी छिन्। आगामी लोकसभा चुनावको लागि हाम्रो तृणमूल पार्टी अनि गोर्खा जनमुक्ति मोर्चा विनय तामाङ अनित थापा गुट हाम्रो संयुक्त उम्मेदवारको हिजै राज्यकी मुख्यमन्त्री अनि हामी हाम्रो तृणमूल कङ्ग्रेस पार्टीको सर्वोच्च नेत्रीले हिजै घोषणा गरिसक्नु भएको छ र हामी हाम्रो सर्वोच्च नेत्रीको निर्णयलाई शिरोपर गर्दै हाम्रो उम्मेदवारलाई जिताउनलाई हामी पुरा कम्मर कसेका छौँ र त्यसैले गर्दाखेरि आज यो हाम्रो सानो साङ्गठनिक सभा डाकिएको टाउन कमिटी जिपी कमिटी अनि ब्लक कमिटी लिएर आज हाम्रो सभा सम्पन्न भयो र आउने दिनमा हामी दुईवटा पार्टी संयुक्त रूपमा जनताको समक्ष जानेछौँ। अहिले हाम्रो उम्मेदवार आइपुग्नु भएको छैन, भोलि आइपुग्नुहुनेछ र हाम्रो जिल्ला सभापति पनि आउनुहुनेछ र जिल्ला सभापति हाम्रो माननीय एमपी वर्किङ प्रेसिडेन्टहरू र अन्य सबै नेतृत्वहरू अनि जिटिए टूका नेतृत्वहरू पनि बसेर हामी कसरी अगाडि जानुपर्ने त्यसबारेमा सरसल्लाह गर्नेछौँ। अब यो के मुद्दा लिएर जानुहुन्छ तपाईँहरूले? यो हाम्रो सरकारले हाम्रो नेत्रीले हाम्रो मुख्यमन्त्रीले पहाडमा जति उन्नति गरेको छ, जुन प्रकारले उहाँले पहाडलाई विशेष ध्यान दिएर जुन प्रकारले हरेक क्षेत्रमा उहाँले जिटिएको माध्यमबाट विकास गरिरहनु भएको छ, गाउँ गाउँमा अहिले धमाधम विकासको काम चल्दैछ। अघिभन्दा यो डेढ वर्षको अन्तरालमा पहाडमा धेरै विकास भएर गएको छ अनि शान्ति भएको छ पहाडमा, एक प्रकारले पहाडमा राजनैतिक जुन स्थिरता आएको छ, यही एक मुद्दा लिएर हामी जनता समक्ष जान्छौँ। किनभने गाउँ गाउँमा विकास भएको छ, स्कुलहरू बनिँदैछ, कम्युनिटी हल बनिँदैछ, सडकहरू बनिँदैछ अनि जनताले गाउँको जनताले जे जे माग गरिरहेको छ त्यो माग जिटिएको माध्यमबाट उहाँले पुरा गरिरहनु भएको छ र यही मुद्दा लिएर जान्छौँ। मोर्चाको यो माने यो एकाइले भन्दैछ हाम्रो यो जातीय पहिचानको जो कुरा छ र हामी त्यसलाई पनि हामी लिन्छौँ भन्ने जो उहाँहरूको भनाइ छ, यसमा तपाईँहरू के भन्नुहुन्छ? जातीय पहिचान भन्ने कुरा त राख्नै पर्छ नि। हिजो आज यो चुनावमा गोर्खा जनमुक्ति मोर्चासित हामी संयुक्त रूपमा थियौँ भयौँ र मात्रै जातीयको कुरा आएन नि। हामी जहिलेदेखि तृणमूल कङ्ग्रेस पार्टीसित संलग्न थियौँ, हाम्रो जातीय अस्मिता जातीय स्वाभिमान छ नि, त्यहाँ पनि हामीले हाम्रो जातीय स्वाभिमान र जातीय अस्मिता लिएरै काम गरेको छौँ। किनभने तृणमूल कङ्ग्रेस पार्टी भनेको राष्ट्रिय पार्टी हो, राष्ट्रिय पार्टीमा लाग्दैमा हामीले हाम्रो जाति भुल्यौँ हामीले सबै भुल्यौँ भन्ने कुरा होइन। तृणमूल कङ्ग्रेस पार्टी राष्ट्रिय पार्टी हो, राष्ट्रिय पार्टीको नेत्री ममता ब्यानर्जी हो र ममता ब्यानर्जीको नेतृत्वमा हिँड्दैमा त हामीले हाम्रो गोर्खा जातिको पहिचान त हराएको छैनौँ नि। किनकि भन्नुभयो यो अबको यो चुनावमा यो टिएमसी पार्टीको पक्षबाट गोर्खाहरूको जातीय परिचयको जो सवाल छ त्यसलाई पनि तपाईँहरूले निश्चय नै नि, निश्चय नै नि। अस्ति बितेको 23 जनवरीको दिन चौरस्तामा नेताजी सुभाष चन्द्र बोसको जुन जन्म जयन्ती मनाइयो, नेताजी सुभाष चन्द्र बोससित गोर्खा जातिको मनको सम्बन्ध छ। अहिले पनि गोर्खा युवाहरूको लागि नेताजी एउटा आदर्श हो, अहिले पनि हामी नेताजी भनेपछि हाम्रो शरीरको रौँहरू माने ठाडो हुन्छ, अहिले पनि हामी नेताजीलाई माया गर्छौँ र त्यही नेताजीको जन्म जयन्तीको उपलक्ष्यमा उहाँले त्यही स्टेजबाट भन्नुभयो कि गोर्खा जातिको पहिचानको लागि उहाँले काम गर्नुहुन्छ। यो एमपी इलेक्सनको बादमा जिटिए लिएर उहाँले रिभ्यू कमिटीको मिटिङ बोलाउनुहुन्छ अनि दार्जिलिङ पहाडको यो लङ पेन्डिङ जुन पोलिटिकल डिमान्ड छ त्योमाथि काम गर्छु भनेर उहाँले त्यति बेला वचन दिइसक्नु भएको छ भने त्योमाथि त काम निश्चय नै हुन्छ नि। उहाँले भनिसक्नु भएको उहाँको मुखबाट आज हामीले भनेको होइन, उहाँले भरि स्टेजबाट भन्नुभएको त्यो महत्त्वपूर्ण दिनमा नेताजीसित हाम्रो 1942 सालदेखिको हाम्रो गोर्खा जातिको सम्बन्ध हो र अहिले पनि नेताजी हाम्रो लागि त्यति नै महत्त्वपूर्ण छ, त्यति नै सापेक्ष छ, त्यति नै हाम्रो आदर्श हो नेताजी।
उहाँहरू आउनु सक्नु बादमा चाहिँ हामीलाई एउटा गाइडलाइन दिएकै हुन्छ। कलकत्ताले चाहिँ जुन तरिकाले उहाँहरूसँग चाहिँ आज एउटा साझा उम्मेदवारको रूपमा जुन चाहिँ सोचिदिनु भएको छ, यसर्थ उहाँलाई चाहिँ एउटा गाइडलाइन दिएर पठाएकै हो। तर हामी आज चाहिँ जिपी स्तरमा या हाम्रो तल स्तरको सम्पूर्ण प्रतिनिधि लिएर चाहिँ एउटा मिटिङ चाहिँ किन गर्नु परेको छ भने, आगामी दिनको लागि पनि हामी इलेक्सनमा चाहिँ हाम्रो के रणनीति हुनुपर्ने, कस्तो तरिकाले हामी चल्नुपर्ने, यसको लागि आज हामी बोलाएको थियौँ। तर हिजो नै के भइदियो भने चाहिँ तपाईँको क्यान्डिडेट चाहिँ डिक्लेरेसन भयो, अनि त्यो डिक्लेरेसनको साथसाथमा पनि हामीले के देख्यौँ भने उहाँहरूले चाहिँ हाम्रै चिन्हारीमै चिन्हमै तृणमूल कङ्ग्रेसकै चिन्हमा चाहिँ उहाँहरू चाहिँ लड्ने हो। यसर्थ चाहिँ हामीले अब चाहिँ पर्सनल तरिकाले आफ्नो तरिकाले कुनै किसिम जनसभा गर्नुपर्ने हो कि उहाँहरूकोसँग साझा भएर गर्नुपर्ने हो, त्यो चाहिँ हाम्रो जिल्ला नेतृत्व कलकत्तालाई जो जोलाई बोलाइएको छ पार्टी प्रेसिडेन्टलाई, उहाँहरू चाहिँ फर्केर आउनु तुरन्त बादमा यो हुनेछ एक नम्बर। दोस्रो कुरो, उहाँहरूसँग चाहिँ अब एउटा जोइन्ट एउटा कमिटी भनिएको हुन्छ, जुन कुरो चाहिँ अस्तितिर दिदीले अनि हाम्रा अब्जर्भर अरूप विश्वासज्यूले चाहिँ पहिला नै भनेर जानुभएको थियो, त्यस्तो तरिकाले चाहिँ एउटा जोइन्ट कमिटी बनिएको हुन्छ। जोइन्ट कमिटीको अन्डरमा चाहिँ अब यो जति पनि इलेक्सन क्याम्पेनिङहरू छ त्यो चाहिँ हुँदै गरेको हुन्छ। तर हाम्रो आज चाहिँ जति पनि प्रतिनिधिहरू आउनु भएको छन्, यो कुरो एकदमै इम्पोर्टेन्ट कुरो याद गरिराख्नुहोस्, सम्पूर्ण प्रतिनिधितर्फबाट एउटा कुरो बार बार उठेर आयो कि हाम्रो पार्टीको जुन चाहिँ अस्तित्व छ, हाम्रो यत्रो सालदेखिको जुन लडाइँ थियो, तृणमूल कङ्ग्रेस भएर पहाडमा उहाँहरू जुन तरिकाले आजसम्म बाँचिरहनु भएको थियो, 105 दिनको आन्दोलनमा पनि उहाँहरू चाहिँ जातिलाई चाहिँ दुःख नहोस्, जातिको कुनै किसिमको पनि अप्ठ्यारो नहोस् भनेर उहाँहरू चाहिँ एउटा साइलेन्ट बसेर पनि सिलगढीतिर बस्नुपर्ने कि कता कता बसेर पनि जातिको अस्मिताको लडाइँ जुन चल्दै थियो त्यसमा उहाँहरू प्रोटेस्ट गर्नु भएन। त्यसो भए त आजको तारिकमा उहाँहरूको पनि यो डिमान्ड हो कि आगामी दिनमा चाहिँ हाम्रो पार्टीको चाहिँ औचित्य, हाम्रो पार्टीको अस्तित्व, हाम्रो पार्टीको चाहिँ प्रेजेन्स चाहिँ तुरेर नजाओस् भन्ने उहाँहरूको तर्फबाट पनि हुँदैछ। यसर्थ हामीले चाहिँ आगामी दिनमा जुन चाहिँ एउटा साझा कमिटी बनेको हुन्छ, त्यही कमिटीको तर्फबाट कलकत्तालाई पनि अनि हाम्रा जुन अलायन्स पार्टनर हुनुहुन्छन् उहाँहरूको पनि नेतृत्वलाई पनि हामी यही पनि मेसेज दिन चाहन्छौँ कि आगामी दिनमा चाहिँ हाम्रो कसैको पनि कुनै तरिकाले पनि कुनै क्षेत्रमा पनि अस्तित्व चाहिँ मिटिएर चाहिँ नजाओस्। किनभने आज हेर्नुहोस्, पार्टीले चाहिँ जुन चाहिँ एउटा डिसिसन कलकत्ताले दिएको छ, हामी सरोपार गर्छौँ, हाम्रो सम्पूर्ण नेता नेत्रीहरूले चाहिँ त्यसलाई अनि क्याडर्सले पनि सरोपार गरेर कन्धामा कन्धामा मात्रै होइन, हामीलाई त अब अझ एउटा कुरो आउँछन्, हाम्रो आफ्नो पार्टी क्याडर भएको भए त सायद अलिकति कतै खट्दा हुन्थ्यो कि भए, तर अब जब साझा उहाँहरूको क्यान्डिडेट भयो हामीले त अब डबल खट्नुपर्छ, अनि यो डबल खट्दाखेरि चाहिँ उहाँहरूसँग हामी एकदमै कन्धा कन्धमा कन्धा मिलाएर चल्छौँ। अनि पूर्वमा दिदी हाम्रा शारदा सुब्बा दिदीले पनि सही कुरा अघि गरिदिनु भयो कि जातिको अस्मिता त सबभन्दा ठुलो कुरो त्यो त छँदैछ, तृणमूल कङ्ग्रेस गर्छन् तर तिनीहरूको जातिको अस्मिता छैन भन्ने कुरो होइन, जातिको अस्मिता जहिले पनि छन्। अनि पहाडको सिर्फ विकास मात्रै होइन, पहाडको सर्वाङ्गीन एउटा उन्नतिको लागि दिदीले जुन चाहिँ गरिदिनु भएको छ, अनि जिटिएका हाम्रा साथीहरू जुन चाहिँ हाम्रो विनयजी हुनुहुन्छन्, हाम्रो अनिक थापाजी हुनुहुन्छन्, उहाँहरूले जुन तरिकाले जिटिएलाई पनि अगाडि बढाएर लानु हुँदैछन्, आगामी दिनमा रणनीति चाहिँ त्यही एउटा जोइन्टली चाहिँ बनेर गएको हुन्छ। यही चिजमाथि चाहिँ हामी आगामी दिनमा एउटा रणनीति बनाएको हुन्छौँ।